प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक काम प्रति हाम्रो नजर कार्यक्रम दैनिकी सरकार नमस्कार जन जनको संचार धड्कन अरणीको टेलिभिजनमा तपाईँलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41 कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि नियाल्ने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर दुई तिहाईको बहुमतले बनेको ऐतिहासिक शक्तिशाली सरकार छ। यो सरकारले देश विकासको गतिला भाषण र विद्यमान व्यतिथि र विकृतिलाई सुधार्न भन्दै दिनौ जसो मन्त्रीहरूको विभिन्न थरीको अभिव्यक्ति र विचारले जनता आशावादी भएका छन् तर पत्याइ हाल्न सक्ने अवस्थामा भने नरहेको तिनका विचार केलाउँदा बुझिन्छ। किनकि अहिले पनि सामान्य बाटोघाटोको दुरा अवस्थाले सडक यात्रा जटिल र जोखिम छ। स्वास्थ्यमा अपेक्षित सुधार हुन सकेको छैन। सरकारले निशुल्क वितरण गरेको कतिपय औषधि खरिद गर्न पर्छ भने सहज रूपमा पनि पाइँदैन। एउटा सिटामोलकै लागि कैयौँ कोष पार गर्नुपर्ने नियतिले सताइएका छन् नागरिक। त्यसो त यसअघि पनि केपी ओली प्रधानमन्त्री हुँदा तुइन विस्थापित गर्ने भनेर लिएको योजना पुरा हुन नसक्दा नागरिक पीडामा छन्। जनताले आशा गरेका साना साना काम समेत हुन सकेका छैनन्। खानेपानीको समस्या हिजो जस्तो छ आज पनि उस्तै छ। शिक्षाको नाममा शैक्षिक माफियाले यो र त्यो बहानामा लुटेकै छन्। त्यसो त प्रधानमन्त्री ओलीको चीन भ्रमणले दर्जनौ सहमतिमा हस्ताक्षर भएको समाचार आइरहेका छन्। रेल सपना हुनु या पानी जहाज सपना यिनको आशा गर्नु ठिक हो तर वर्षौँसम्म पनि काम भएन भने जनताले दुत्कार्नेछन् अनि धिक्कार्नेछन्। सडकमा जमेका पानीका खाल्जामा मोटर गुडाउन मुस्किल छ। वर्षाले तराई डुबाउने गरेको छ। कमाउनकै लागि खोरिया बन्दकी राखेर कोरिया र खाडीमा जानुपर्नेहरूको नियति होस् या चरम बेरोजगारीको समस्या हल हुन सकेका छैनन्। कैयौँ खेती योग्य जमिन बाँझै छन्। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। समस्याका हजारौँ पोका कसेर बसेका जनताको खुसी फिर्ने कहिले? मात्र फुस्रा आश्वासनले के जनतालाई खुसी दिला? यिनै यावत विषयमा निगरानी र झकझकाउने कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल। रातभरि झरी पर्दा उपत्यकाको जनजीवन प्रभावित भयो। विशेष त भक्तपुरमा पानीको आहाल नै भयो। के सडक के बस्ती घर आँगन पानीको चपेटाबाट मुक्त रहेनन्। रातारात सहर बजारमा तालै ताल बन्न पुगेका छन्। यही तालमा नागरिकले व्यङ्ग्य स्वरूप सरकारको रवैयामाथि व्यङ्ग्यको झटारो हानेका छन्। अनेक किसिमको टिका टिप्पणी सहितको दृश्य र तस्विर सामाजिक सञ्जालमा पोस्ट भएको छ। त्यसो त सामाजिक सञ्जालमा देखिएका पोस्टहरूमा कतिले यही तालमा प्रधानमन्त्रीको पानी जहाज सपना पूरा हुने देखिन्छ भनेका छन् भने कतिले जलस्रोतको धनी मेरो देश भनेका छन्। धेरैले सरकार प्रति नै व्यङ्ग्य स्वरूप टिका टिप्पणी गरेका छन्। कतिले एउटै घरका तीनजनाको मृत्युमा दुःख प्रकट गरेका छन्। अविरल परेको वर्षाले भक्तपुर जलमग्न भयो। यता बौद्ध समेत जलमग्न छ। हेर्नुहोस् यहाँ एकजना बालक बौद्ध स्तूपाकै छेउमा पौडी खेलिरहेका छन्।
केवल विकासका नारा र समृद्धिको कोरा कल्पनामा डुब्ने ओली सरकारको असली अनुहार बौद्ध सडक सडकको वर्षौंको हिलो र धुलो सडकले त देखाएकै थियो। त्यसमाथि अविरल परेको पानीमा बनेको आहालले त स्पष्ट पारेको छैन र छैन भने छातीमा हात राखेर छैन तपाईँ झुटो बोल्दै हुनुहुन्छ भन्नु भएको हो भने पनि केही छैन। त्यसो हो भने मात्र तपाईँ ओली सरकारको भजन नै गाएर बस्नुहोस्। ओली सरकारले बाँडेका सपना र तालमेल आकाश जमिनको फरक छ। बौद्ध क्षेत्रमा पानीमा फसेका मानिसहरूको उद्धारका लागि बोट नै चलाउनु परेको यो दृश्यले सरकारको गराई र भनाईमा कति फरक पारेको छ स्पष्ट भयो होला नि। अब के अझै दोधारमा हुनुहुन्छ? कति सरकारको सत्तो सराप गरे नभन्नु ल। कार्यक्रम नै सरकारको काम भनाई र तिनका मन्त्रीहरूको दैनिकी केलाउने जो पर्यो। त्यसैले हामी यावत विकृति र विसङ्गतिमा क्यामेरामा कैद भएका र नागरिकले सामाजिक सञ्जालमा पोखेका जति सबै राम्रा र नराम्रा पक्षलाई केलाउँदैछौँ। यसमा तपाईँलाई केही आपत्ति छ भने कार्यक्रमको अन्त्यमा आउने ठेगानामा मेल गर्न सक्ने सुविधा पनि हामीले राखेका छौँ है। प्रधानमन्त्रीको पानी जहाज सपनालाई जोडेर धेरैले व्यङ्ग्य गर्नु गलत होइन। सामान्य बाटोघाटोको अवस्थाले दैनिक दुःख पाइरहँदा त्यसो त बिना योजना अन्तधुन्द निर्माण भएका बस्तीहरू पानीको आहालमा डुब्छन् त भन्नेहरू पनि छन्। तर सामान्य पानीको निकासका लागि समेत ठोस कदम नचाल्ने अन्धाधुन्ध इन्जिनियरले पैसा खाँदै पास गरिदिने नक्साका कारण पनि समस्या बढेको देखिन्छ। यावत समस्या समाधानको साटो सरकारवाला निकाय रमिते बन्दा प्रत्येक वर्ष बाढी पहिरो र पानीको कारण अनाहकमा नागरिकले ज्यान गुमाउनु परेको एक टुक्रो समाचारमै सीमित हुनुपर्ने अवस्था आखिर कहिलेसम्म? जनजनको प्रश्न यही छ यतिखेर। त्यसो त केपी ओली सरकारले यही पानीको आहालमा पानी जहाज गुडाई दिन्छु जे होला होला भनेर सोचेका पनि होलान्। प्रधानमन्त्रीले जे सोचे पनि जहाज नै गुडाउने सपना देखे पनि त्यो बालकोट वा बालुवाटारमा बसेर देख्ने सपना हो। तर यहाँ बाढी पहिरोले घर नखाट हुँदाको पीडा कम हुने कहिले? भारतसँग सन्तुलित सम्बन्ध राख्न सफल भएको भनेर गुड्डी हान्ने ओली सरकारले प्रत्येक वर्ष पानीको बहाव बढेर भारतले कोशी ब्यारेजको ढोका थुनेर नेपाली भूमि डुबेर कैयौं नागरिक बेघरबार हुने अवस्थाको अन्त्य गर्न सक्ला? त्यसैले त देशभरको कन्तबिजोक अवस्थाले हाम्रा प्रधानमन्त्रीलाई छोएको पनि होला, उहाँको आँखा रसाएको पनि हुन सक्छ। तर प्रधानमन्त्रीज्यू, कोशी कर्णाली र तमोर जस्ता नदीको भेलसँगै धेरै नेपालीको सपना बगेर र उजाड भएर गएपछि न तपाईँले देखेको सुखी नेपालीको सपना पूरा हुन्छ न समृद्ध नेपालको खाका नै। कार्यक्रम दैनिकी सरकार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको सम्बन्धलाई समान हैसियतमा पुर्याउन आफू सफल भएको दावी गर्नुभएको छ। त्यति मात्र होइन, प्रधानमन्त्रीले वर्षौंदेखि लामा र पत्यार लाग्दो सड़क यात्रा गर्न बाध्य भएका जनताको दुःखलाई मनन गरेर चीन सरकार र भारत सरकारसँगको सहकार्यमा नेपालमा रेल ल्याउने जुन सम्झौता र हस्ताक्षर गर्नुभएको छ त्यसलाई पनि स्वागत योग्य कदमको रूपमा लिन सकिन्छ।
भनिन्छ नि, सपना पूरा हुँदैन भनेर देख्दिन भन्नुहुन्न। यदि सपना देख्ने साहस गरियो भने कुनै दिन त पूरा होला नि भन्ने आशा गर्न सकिन्छ। कृष्ण प्रसाद भट्टराईको पालामा देखेको मेलम्ची सपना वर्षौँ लगाएर भए पनि अहिले अन्तिम चरणमा पुगेको दृष्टान्त होस् या लोड सेडिङ अन्त्यका लागि देखेको सपनाकै कारण आज मुलुकमा लोड सेडिङ लगभग अन्त्य भएको प्रसङ्ग नै किन नहोस्। त्यसरी हरेक कुरालाई सतही ढङ्गले विश्लेषण गर्ने परिपाटीले मात्र के मुलुक बन्ला र त्यसैले नकारात्मक मात्र नसोचौ, प्रधानमन्त्रीको आग्रह हो यो, मेरो होइन। प्रधानमन्त्री ओलीले नाकाबन्दीका बेला चिसिएको भारतसँगको सम्बन्धलाई आफूले नेपालको इतिहासमै पहिलो पटक बराबरीको हैसियतमा ल्याउन सफल भएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणपछि भारत र चीनसँग कुनै चिसोपना आशंका नरहेको दावी पनि गर्नुभयो। उहाँले सरकार बिना पूर्वाग्रह राष्ट्र निर्माणमा समर्पित भएर लागि परेको दावी पनि गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकारमाथि हुने आलोचना सुझाव टिप्पणीलाई स्वागत गरेर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी काङ्ग्रेसप्रति लक्षित गर्दै गालीगलौज र अश्लीलताभित्र कुनै दम नहुनेमा आफू सचेत रहेको तर्क पनि गर्नुभयो। राष्ट्र निर्माणको महाअभियानमा समर्पित छौँ हुनुपर्छ र त्यसै गरी हामी फराकिलोपनका साथ अगाडि बढ्नुपर्छ। कसैले पनि गरेका आलोचना सुझाव टिप्पणी म स्वागत गर्छु। गाली गलौज अश्लीलताभित्र केही दम हुन्छ भन्ने मलाई लाग्दैन। त्यो खुदै त्यस्ता व्यक्तिको आफ्नै योग्यताको कुरा हो। आजकल योग्यताको पनि धेरै कुरा चल्ने गरेका छ, तर यति बेला हामीलाई अनुकूलता छ देश बनाउने, अब विलम्ब गर्न हुँदैन। अत्यन्तै सम्बन्ध बिग्रिएको अवस्था थियो नेपाल र भारतका बिचमा। अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा नाकाबन्दी थियो, म प्रधानमन्त्री भएर नाकाबन्दी खुल्यो, बिस्तारै सम्बन्ध सुध्रिँदै आयो र अहिले नेपालका भारतका बिचमा बराबरीको हैसियतमा, इतिहासमा पहिलोपल्ट बराबरीको हैसियत मैले सार्वभौम समानता भनेको छु, सुभरेन इक्वालिटी। त्यसका आधारमा आन्तरिक मामलामा कसैले हस्तक्षेप नगर्ने गरी नेपाल आफ्नो पोजिसनमा उभिएर स्वाधीनताका साथ, स्वाभिमानका साथ सम्बन्ध राख्ने हैसियतमा उठेको छ। प्रधानमन्त्री ओलीले सरकार बलियो भएकाले यसलाई ढाल्ने खेल सम्भव नभएको पनि बताउनु भयो। उहाँले मुलुकको समृद्धिका लागि बाहिर तथा आन्तरिक परिस्थिति सबैभन्दा अनुकूल रहेको पनि स्मरण गराउनु भयो। कार्यक्रम दैनिकी सरकार। गृहमन्त्री रामबहादुर थापाले मुलुकलाई समृद्ध बनाउन सरकारले यातायात क्षेत्रमा लगाएको सिन्डिकेट खारेज गरेको स्पष्ट पार्नुभएको छ। तर मन्त्रीज्यू, यातायात सिन्डिकेटको खारेजी त भयो कागजमा, तर व्यवहारमा आएको छैन भन्ने सहरका सवारी साधनको पछिल्लो व्यतिथिले देखाएकै छैन र अहिले पनि सहरमा गाडी चढ्न नै हम्मे हम्मे हुन्छ। राति केही अबेर हुने बित्तिकै सहरबाट बाहिरिने गाडीहरू पाइँदैन। ती रुटमा अहिले पनि नयाँ व्यवसायी सेवा दिन सकिरहेका छैनन्, कारण टोले गुण्डाहरूको बिगबिगी छ। गृहमन्त्री थापाले सबै नेपालीलाई समृद्ध बनाउने हो भने यातायात क्षेत्रमा आमूल परिवर्तन गर्नुको विकल्प नरहेको पनि बताउनुभयो। तर मन्त्रीज्यू, यातायातको कहर सहरमा बढन गरी साध्य छैन। काला नम्बर प्लेटका सेता ट्याक्सीको अनुशासनहीन तरिकाको चलाइ होस् या बिना मिटर यात्रु बोक्ने परिपाटीको अन्त्य हुन सकेकै छैन। त्यति मात्र होइन, सहर होस् या गल्लीमा आफू मात्र गुड्न पाए हुन्थ्यो भनेर ट्याक्सीका चालकको तीव्र गति र जहाँ यात्रु पायो ती दायाँ बायाँ नै नहेरी सवारी मोड्ने परिपाटीले दुर्घटना भएका छन् भने सडक बटुवा समेत मारमा परेका छन्। सहरमा ट्याक्सीहरूले एक किसिमको दादागिरी देखाएका छन्। चाहे भाडाको सवालमा होस् या
चलाइको दृष्टिकोणमा नै किन नहोस्। बुधबार काठमाडौँमा आयोजित यातायात क्षेत्रको विद्यमान अन्यलता चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री थापाले यातायात क्षेत्रमा कायम गरिएको सिन्डिकेटबाट मुलुकको विकास र समृद्ध सम्भव नहुने पनि स्मरण गराउनुभयो। तर यो कुरा त आम सर्वसाधारणलाई पनि थाहा भएकै विषय होइन र मन्त्रीज्यू, यहाँ दिनदहाडै मान्छे मार्ने अनि त्यतिले मात्र नपुगेर सामान्य ठक्करमा बाँच्न सक्ने मान्छेलाई पनि ब्याग गरेर किचेर मार्ने निर्दयी सवारी चालकलाई सबक सिकाउन कठोर नियमको आवश्यकता देखिन्छ अनि कानुनको। टिपरको मात्र होइन अन्य ठुला सवारी साधनले पनि यहाँ त्यस्तै प्रवृत्ति गर्ने गरेका छन्। उच्च शिक्षा हासिल गर्न विदेश जाने अन्तिम तयारीमा रहेकाहरू हुन् या काम विशेषले हिँडेका जोसुकै सडक यात्राको काली लागु नीतिबाट अछुत छैनन्। दरबारको धार जस्तो हरेक पाइलामा ठुला सवारी साधनको डर र त्रासमा हिँड्न पर्ने नीतिको अन्त्य गर्नुहोस् मन्त्रीज्यू। जनतालाई समृद्ध बनाउन सरकारले यातायातको क्षेत्रमा गुणात्मक परिवर्तन गर्न सहायक बताएर मात्र हुने होइन, आजै सुरु गर्न आवश्यक होइन र सरकार कस्तो गुणात्मक फड्को मार्न चाहिरहेको हो सोको अनुभूति गर्न सक्नुपर्ने देखिन्छ नागरिकले, अनि मात्र मन्त्रीको बोली र व्यवहारलाई ताली बजाएर स्वागत गर्न सकिन्छ, नत्र भने दुत्कारेर नै बस्नुपर्ने देखिन्छ। मुलुकको समृद्धिको अभियानमा साथ दिन यातायात व्यवसायीहरूलाई आग्रह गरेर मात्र पुग्दैन, कडा निर्देशन आवश्यक छ मन्त्रीज्यू, स्पटमै कारवाही आवश्यक होइन र? निश्चय पनि सवाल आज यातायातको क्षेत्रमा आएको छ कि हामीले आज जुन यातायातको जो व्यवस्था छ अथवा हिजो थियो के त्यही व्यवस्था त्यही प्रणाली अनुसार हामीले यो देशलाई यो देशको विकास गर्न सकिन्छ? जुन विधिहरू जुन व्यवस्था हामीले हिजो अपनायौँ यातायातको क्षेत्रमा अथवा अरू क्षेत्रमा पनि कृषि शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा जो हामीले विधि र व्यवस्था हामीले अभ्यास गऱ्यौँ के त्यहीलाई हामीले निरन्तरता दिएर हामीले यो देशको विकास गर्न सकिन्छ भन्दाखेरि हाम्रो जवाब निश्चित रूपमा के हो भन्दाखेरि हामीले त्यही पुरानै विधि विधानहरू व्यवस्थाहरूलाई चाहिँ निरन्तरता दिएर यो देशको विकास हुन सक्दैन। त्यस कारण हामीलाई नयाँ व्यवस्था चाहिएको छ, हामीलाई नयाँ विधि विधान चाहिएको छ। त्यो यातायातको क्षेत्रमा मात्र होइन सबै क्षेत्रमा हामीलाई नयाँ विधि विधान चाहिएको छ। हिजोको यातायातको क्षेत्रमा जुन व्यवस्था र विधि हामीले अभ्यास गऱ्यौँ जसलाई हामीले छोटोमा भन्दाखेरि सिन्डिकेट भन्छौँ अथवा कार्टेलिङ भन्छौँ कृषिको क्षेत्रमा शिक्षाको क्षेत्रमा के त्यो विधि र विधान अनुसार के हामी सबै नेपालीहरूलाई समृद्ध बनाउन सकिन्छ? के हामी सबैलाई हामीले चाहिँ सबैको त्योबाट विकास हुन सक्छ भन्दा त्यसरी सक्दैन भन्ने हाम्रो उत्तर हो। सरकारको जवाब के हो भन्दाखेरि हामी त्यही विधि विधानहरू त्यही प्रणालीद्वारा यो देशको विकास हामी गर्न सक्दैनौँ। त्यस कारणले विधानहरूमा हाम्रो प्रणालीहरूमा यातायातको क्षेत्रको प्रणालीहरूमा चाहिँ हामीले आमूल परिवर्तन गर्न जरुरी छ। त्यसमा एउटा रेडिकल त्यसमा एउटा गुणात्मक परिवर्तन गर्न जरुरी छ र यस्तो यातायात प्रणाली यस्तो यातायात नीति यस्ता यातायात ऐन नियमहरू हामीले निर्माण गर्न जरुरी छ जसले सबै समृद्ध हुन्। गृहमन्त्री थापाले मुलुकलाई विकास र समृद्धि बाटोमा अघि बढाउने मूल दायित्व सरकार र जनप्रतिनिधिहरूको रहेको पनि बताउनुभयो। यसमा कुनै शङ्का नै रहेन नि मन्त्रीज्यू, जनताले निर्वाचन मार्फत आफ्ना जनप्रतिनिधि चुनेर पठाएको त्यसै हो र भने बहुसङ्ख्यक गरिब नेपालीहरू र रोजगारीको खोजीमा विदेशका युवाहरूलाई स्वदेश फर्काउन पनि सरकारले विकास र समृद्धिको अभियानलाई मुख्य लक्ष्य बनाउनु परेको पनि बताउने मन्त्रीज्यूलाई सुझाव दिन मन लाग्यो। यो काम चाँडोभन्दा चाँडो हुन आवश्यक देखिन्छ। धेरै युवाहरू पाखुरीमा जोस र जाँगर बोकेर पर देशको गुलामी गर्न गए अनि यौवनमा जोस हुन्जेल अरूको भूमि सिञ्चन गर्न बाध्य भए। पाखुरीको बल र जोस सकिएपछि घरदेश फेरिकाहरूबाट आशा गर्ने के? त्यसैले अब युवाहरू खाडी र कतारको राप र तापमा सिकिन जानको लागि विमानस्थलमा लामबद्ध नहुन् यही चाहना गर्न सकौँ हामीले। दायित्व नेपाली जनताको यहाँका जनप्रतिनिधिहरूको सरकारको अबको मुख्य दायित्व भनेको विकास र समृद्धि नै हो। सबै नेपालीहरूलाई सुखी बनाउन सकिन्छ। हुन त यहाँ के मुठीभर मान्छेहरू समृद्ध नभएका हुने नेपालमा संसारका 100 जना झन्डै 100-150 जनाको सूचीमा
सबैभन्दा समृद्ध मान्छे पनि नेपालमै छन् र संसारमा सबभन्दा गरिब र बहुसंख्यक नेपाली पनि यही छन्। आज लाखौँ युवा युवतीहरू आज विदेशमा छन्। त्यो किन उनीहरू विदेशमा छन्? किन भन्दाखेरि उनीहरू बेरोजगार भएको हुनाले उनीहरू विदेशमा छन्। किनभने हाम्रो देश गरिब र दरिद्र भएको हुनाले उनीहरू विदेशमा छन्। त्यसकारण एउटा समस्या, हामीले ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी फेरि यो देशमा फर्काउने, कसरी फेरि आफ्नो गाउँठाउँमा यहाँ फर्काउने भन्ने एउटा सवाल हाम्रो अगाडि छ र यो सवालको जवाब भनेको विकास र समृद्धि नै हो। गृहमन्त्री थापाले समृद्धिको मुख्य आधार पूर्वाधार विकास भएको बताउनु भएको छ। त्यसलाई तीव्र रूपमा अघि बढाउन सरकारले रेलमार्ग जलमार्ग निर्माणको कामलाई प्राथमिकता दिएको पनि उहाँले बताउनुभयो। अवश्य नै समृद्धिको आधार विकास हो। यस्तै खाले विकासले हाम्रा दिनहरू सुखमय र खुसी होस् भनी चाहना गर्नु र सपना देख्नु नाजायज नहोस्, यही कामना। सरकारले गुणस्तरीय मल उत्पादनका लागि कृषकहरूलाई अनुदान दिने घोषणा गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले गुणस्तरीय मल उत्पादनका लागि कृषकहरूलाई अनुदान दिने घोषणा गर्नुभएको हो। उहाँले जैविक खेतीको उत्थानका लागि विषादि नियन्त्रण गर्न आवश्यक योजना बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री खनालले विभिन्न मुलुकबाट नेपालमा आयात भइरहेको मलको गुणस्तर चेक जाँचका लागि आवश्यक प्रविधिको विकासमा पनि सरकारले जोड दिने नीति लिएको स्पष्ट पार्नुभयो। अब विषादी तुरुन्तै कुन कुन प्रकारका छन्, त्यो चाहिँ लुकी चोरी, ती धेरै कुराहरू रहेछ। र त्यस्तै चाहिँ नि जैविक मल भनेर थाइल्यान्डदेखि लिएर विभिन्न ठाउँबाट आउने मलहरू कति टेस्ट भएका छन् छैनन् त्यो एउटा रहेछ। अर्को 22-25 हामीसँग विभिन्न कम्पोस्ट त्यस्ता खालका मलहरू रहेछ, भर्मी कम्पोस्टदेखि लिएर प्राङ्गारिकहरू धेरै प्रकारका मलहरूको जुन यहाँ उत्पादन भइरहेको छ यसलाई व्यवस्थापन र गुणस्तरीय बनाउने र पुरै चाहिँ तपाईँले यो मल उत्पादन गर्नुहोस्, सरकारले चाहिँ अनुदान पनि दिन्छ र तपाईँले चाहिँ व्यवस्थित ढङ्गले किसानलाई लैजान्छु भन्नुपर्ने अर्को रहेछ। त्यस्तै गरेर जे प्रयासहरू भएका छन् यसलाई बेलैमा व्यवस्थापन गर्ने हो भने नेपालमा समस्या छैन। मन्त्री खनालले सरकारले कृषि उत्पादन बढाउन लगानीमा बढाउँदै लैजाने नीति लिएको बताउनुभयो। नेपालमा हाल कृषि क्षेत्रमा कुल बजेटको 2.9% मात्रै लगानी हुने गरेको छ। कार्यक्रम दैनिकी सरकार। आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित आउने रहेछौँ। जनजनको संचार धड्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी। हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।